साथी हो अन्त स्वागत छ मेरो च्यानलमा। आज चाहिँ फेरि हो आज नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ हामी एनसीसी को ट्रेनिङ क्याम्प जाँदैछु अनि यो इयरको लास्ट होला। अन्त मेरो चाहिँ लाइफको चाहिँ फर्स्ट हो एनसीसी को होइन। धेरैवटा कुरा एक्सपिरियन्स गर्ने आज मौका पाउँछ होला हामीले। अनि मेरो साथीहरूसँग आज डम्बर चोकमा आएको छु, साथीहरूलाई पर्खिरहेको छु होइन। सिनियरहरू पनि आउनुहुन्छ, त्यहाँदेखि हिँड्दै गर्नु ग्राम सुनमा जानेछु हामी चाहिँ होइन। ग्राम सुनको हल्का देखाउँदैछु होइन। अनि यो बाटो चाहिँ जान्छ उकालो, यो बाटो जान्छ अन्त दुईवटा बाटो जान्छ। मेरो साथीहरू छ होइन। ल अहिले भेटौँ होइन। सुब साथीहरूलाई आएपछि म भन्छु ल। कति केजी जाम त्यति हेर्नु हामी चाहिँ तल पेमालयमा आएको छु। पेमालय दोकानमा ब्याच र उयो किन्नु साइकल होइन। साइकल एउटा ब्रो गिभ मी योर साइकल प्लिज। नझर्नु भने नि कति हल्लो साइकल किन्न आएको हो। हिजो पुगेन नि त हामीलाई। हामी यहाँबाट फेरि अर्को एउटा गएर यहाँ चाहिँ गिटार सिटारहरू पाउनुहुन्छ, आउँदा हुन्छ हो। यहाँ चाहिँ पेमालय हो यो सपको नाम हो। तपाईँ केही भन्नु चाहनुहुन्छ फेरि? छैन आजको लागि तिमी ए हुन्छ। अब चाहिँ फाइनली हाम्रो सिनियरहरू आइपुग्नु भयो। एसपी अन्त एसपी सिनियर यहाँ हुनुहुन्छ हाम्रो थर्ड इयरको होइन। अन्त सामानहरू ल्याइसकेको छ। अन्त हामी केटाहरू चाहिँ अब के पर्खेको भने चाहिँ अलिकति सानोतिनो सामानहरू छ हो। हाम्रो ह्याकलहरू ब्याचहरू त्यही पर्खेको। यहाँबाट चाहिँ हामी हिँड्दै जाने। यो चाहिँ म यो चाहिँ म माइसेल्फ अविनाश सुब्बा। अनि यो एकदम राम्रो खतरनाक शुभम के नाम शुभम थापा। शुभम थापा हाम्रो भविष्यको यहाँ हाम्रो आशिष तिवारी सिनियर अन्डर अफिसर हाम्रो भविष्यको यहाँ हुनुहुन्छ देखाइदिनु। हाम्रो यहाँ टाइटिकस आज उसले यहाँ ब्ल्याङ्केट लिएर आएको छ हो। आज चाहिँ ओर्ने भयो हामी हो। अब के भन्नु चाहन्छ र मोस्ट हेन्डसम गाई चाहिँ यहाँ छ हो। मोस्ट हेन्डसम चाहिँ ऊ जस्तो हेन्डसम यहाँ खासै अहिले कोही छैन होइन। म होइन माथि गएर हामी 5th बेङ्गाल एनसिसीहरू हो हामी चाहिँ होइन। अब सबैजना अब सरहरूलाई भेट्छौँ हामी माथि गएर। हामी चाहिँ अब पार्लेजी रोक्ने तिरपाईमा। तिरपाईको उयो के गयो पार्लेजी तिरपाई होइन जग्गाको नाम। गुम्बाको अगाडि छु म। तिरपाईको गुम्बा बर्खा कान्छ यो जिन्दगी घर आउनु पाउँछ पाउँदैन। यो चाहिँ सेन्ट्रल इन्डो टिबेटन हो। यहाँबाट चाहिँ टक्क कालेबुङ देख्छ। कुन साइड हो कालेबुङको? यता एसएमआई साइड है। एसएमआई साइडहरू देख्ने। तल तिरपाईहरू छ। तिरपाई कता हो? अलिक पर है। तिरपाई चाहिँ पर रहेछ। गाडीहरू पाउँदैछ। टुरिस्ट गाडीहरू सबै हाम्रो गाडी। यहाँ चाहिँ ग्राम सन्चो के हो यो? यहीँ हो हामी चाहिँ यहीँनिर बस्नुपर्ने रहेछ। यो चाहिँ ग्राम सन्चको हामी चाहिँ अब फाइनली आइपुगिसकेको छौँ। डाक्टर ग्राम सोम्स होइन। यही एरिया होइन डल्लै माथि छ नि एउटा माथि स्कुल छ नि। ए माथि चाहिँ स्कुल छ हो। कम्पाउन्ड यो चाहिँ कम्पाउन्ड एरिया हो। अब यहाँ चाहिँ रोक्नुपर्छ होला होइन। यही साइड परेछ सबै। जय हिन्द क्याडेट। यस ए हुन्छ हौ हुन्छ लु न छिटो न। ए फाइनली हामी चाहिँ आइपुग्यौँ हाम्रो क्याम्पमा होइन। आज कम्बाइन्ड क्याम्प एनुअल क्याम्प हो। अन्त यो चाहिँ अब धेरै जग्गाबाट आएको छ होइन। एसडब्ल्युएसडीहरू। अन्त हामी पनि बल्ल आइपुगेको छौँ। गर्नु पाउँछ होला। हामी पनि बल्ल आइपुगेको छौँ। यता हाम्रो एसडब्ल्यूहरू रहेछ हाम्रो कालिम्पोङ कलेजको। परबाट गर्छ नि तिमी क्या मजा भइसक्यो भन न अन्त।
हेलो सबैजनालाई होइन भोइस कस्तो सुन्छ हेरेर हामी चाहिँ फाइनली ग्रामसम्सको क्याम्पमा आइसक्यौँ होइन कम्बिनेसन क्याम्प ट्रेनिङ क्याम्पमा अन्त आज चाहिँ यहाँ धेरै जग्गाहरूको स्टुडेन्ट्सहरू रहेछ एनसी क्याडेट्सहरू कालिम्पोङ कलेजको भयो त्यहाँदेखि अरू कुनको छ सोनादाको छ है सोनादा घुमको छ मिरिकको छ मिरिकको पनि रहेछ होइन यता म चाहिँ मेरो साथीसँग भेट्यो अचानक काम थिएन साथी थियो भनेर यो चाहिँ मेरो के छ अन्त देवराई जोगी केटा हो अरे हाम्रो भेटघाट भयो हो तिमीहरू पनि भेट्नुपर्छ Thousand years later. यहाँबाट ड्युटी खट्ने हो त्योहरू यो चाहिँ रातिको 2 बजी रातिको 3 बजी हो अब हामी रिपोर्टिङ गर्न आएको अन्त हामी साथीहरूलाई दिँदैछ अब होइन अब साथीहरू जान्छ अब साथी निन्द्रा पराउनु हाम्रो ड्युटी छ ल Subham. हेलो एभ्रिवान अब हामी चाहिँ डे 2 होइन 31st ह्याप्पी न्यू इयर सबैजनालाई अन्त हामी चाहिँ घर जान आँटेको छु अब एकदिनको लागि मात्रै आएको ह्याप्पी बर्थडे ब्रो बर्थडे छ नानीहरू हो क्या उनीहरू त 20 भन्छ NCC क्याम्पमा चाहिँ हतपत अनि मजा आयो अझ नाइस एक्सपिरियन्स ब्रो बर्थडे छ अब चाहिँ हामी सबैजना घर जाँदैछौँ हामी चाहिँ 1 दिनको क्याम्प थियो होइन 30 डिसेम्बर त 31 डिसेम्बर होइन अन्त 1 दिन चाहिँ धेरै एक्सपिरियन्स गर्नु मजा आयो धेरै एक्सपिरियन्स गर्ने अघि देख्नु भयो होइन हामी 3 बजी उठेर बिहानको होइन 2:45 तिर उठेर बिहानको त्यहाँ तल कट हो धेरै मजा आयो एक दिन क्याम्प गरेको तर लाग्दैछ क्या महिना दिन बसेको जस्तो लाग्यो आज 3 दिनभरि यत्रो खटाइ भयो होइन भयो मजा आयो साथीभाइहरूसँग मेरो साथीहरू चाहिँ अब उयो गर्दैछ हो लुगा भेट्दैछ हो सबैजना हालेको छु मैले अब म पनि जाँदैछु कति बज्यो ब्रो 5:30 हो ब्रो हिमा लयन्छ ग्रामसम्स चाहिँ यतापट्टि छ ग्रामसम्सको गेट चाहिँ होइन अहिलेको कति बज्यो केटा हो 6 बज्यो अहिलेको 5:30 बज्दैछ हामी चाहिँ जाँदैछौँ अब घर
त्यसोलाई थ्याङ्क यू सबैजनालाई हेरिदिनु भएकोमा होइन हाम्रो एक्सपिरियन्स चाहिँ राम्रो थियो 1 दिनको बानी होइन नयाँ कुरो चाहिँ के सिकायो भने मैले 3 बजी उठ्न सिकेँ खासमा चाहिँ कि सबैलाई ह्याप्पी न्यु इयर इन एडभान्स अरू भिडियो पोस्ट हुँदा हुँदा 2023 पनि हुन्छ होला सबैजनालाई जतिजना हँसाउनेलाई जतिजना सबैजनालाई जे गर्नेलाई पनि दुःखमा सुखमा साथ दिनेहरूलाई धेरै धेरै धन्यवाद 2023मा 2022मा 23 को लागि आशा छ हजुरसँगै हुनुहुन्छ भनेर आशा छ यो भिडियोलाई मजाले हेरिदिनु भयो होला थ्याङ्क यू लट्स अफ लभ तपाईँहरूलाई धेरै माया छ मेरोबाट अन्त मलाई पनि धेरै माया दिँदै गर्नु होला यसरी नै